नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी verb+preposition को पार्ट 3 जसमा हामीले about र of को बारेमा पढेका थियौं। verb plus about र verb plus of त्यसको आज एक्सरसाइज गर्न जाँदै छौं र तपाईलाई यो भिडियो सुरु गर्नुभन्दा अगाडि यसको ग्रामेटिकल रुलको भिडियो जसमा चाहिँ हामीले कस्तो verb सँग about आउँछ, कस्तो verb सँग of आउँछ भनेर त्यसको एक्जाम्पल सहित गरेका थियौं। त्यो हेर्नु भयो भने तपाईलाई यो गर्न धेरै सजिलो हुन्छ। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा के भनेको छ त, कम्प्लिट द सेन्टेन्सेस युजिङ हियर अथवा हर्ड प्लस अ प्रिपोजिसन एबाउट अफ र फ्रम भनेर कुरा गरेको छ। हामीले एबाउट लगाउनु पर्यो, अफ लगाउनु पर्यो, फ्रम लगाउनु पर्यो। ठीक छ। अब हियर एबाउट भनेर भन्यो भने तपाईले के सम्झिनुहुन्छ त, केही कुराको बारेमा सुन्ने, हैन, अरूले भनेको सुन्ने। बी टोल्ड एबाउट समथिङ भनेर भनिन्छ। अब हियर अफ भन्यो भने नो द्याट समबडी अर समथिङ एक्जिस्ट भनेर बुझिन्छ है, केही कुरा एक्जिस्ट भएको छ भन्ने थाहा पाउँछ। त्यसपछि हियर फ्रम भन्यो भने त्यो चाहिँ कन्ट्याक्टमा छ है, बी कन्ट्याक्ट विथ समबडी भनेर बुझ्छ है। ओके, त्यति भन्दै मैले सुरु गरेँ। 1 I'm surprised you haven't heard of her. She's quite famous. 2 Did you the accident last night? No, what happened? हिजो बेलुका भएको एक्सिडेन्टको बारेमा थाहा पायो अथवा सुन्यौ भनेर भनेको छ। Did you hear about? है, मैले told about something भनेर भनेको थिएँ नि है। हो, त्यो चाहिँ यहाँनिर आयो। ठीक छ। 3 Sarah used to call me quite often, but I haven't from her a long time. अब कन्ट्याक्टको कुरा आयो भने from आउँछ भनेको थिएँ, but I haven't heard from her a long time now. 4 Have you W𝗵𝗵𝘁? No, who is he? तिमीले विलियम हर्सनको बारेमा सुनेको छौ? Have you heard of w𝗵𝗵𝘁? No, who is he? छैन, को हो र भनेर भनेको छ। 5 Thanks for your email. It was good you. अब यसमा from आउने भयो। It's good to hear from you. ठीक छ। हो, कन्ट्याक्टको कुरा भयो हैन, कनेक्सनको कुरा भयो, कम्युनिकेसनको कुरा भयो भने from. 6 Do you want to our trip? Not now, tell me later. हाम्रो ट्रिपको बारेमा सुन्न चाहन्छौ? अहिले हैन, पछि, मलाई पछि भन भनेर भनेको छ। Do you want to hear about our trip? Not now, tell me later. 7 I live in a very small town. You have probably never, तिमीले त्यसको बारेमा सुनेकै छैनौ होला। Never heard of it. Never heard of it. है, यो छ। अब कुरा गरौँ तल। नेक्स्टमा के भनेको छ त हेरौँ त, पढौँ। Complete the sentences using think about र think of. Sometimes both about or and of are possible. Use the correct form of think भनेर भनेको छ। कहिलेकाहीँ चाहिँ दुवै ठिक हुन्छ र कहिलेकाहीँ चाहिँ think about र think for मा एउटा है। अब हामीले के कुरा गरेका थियौँ त, think about र think for मा। think about something, think for something भनेको के हो त हेर्नुस् त। think about भनेको चाहिँ consider it है, त्यो कुरालाई सोच्नु, विचार गर्नु, मनन गर्नु, कन्सन्ट्रेट your mind on भनेर बुझिन्छ। र think of भन्यो भने चाहिँ के हुन्छ त, प्रोड्युस एन आइडिया है, प्रोड्युस एन आइडिया भनेर हुन्छ। र अर्को एउटा चाहिँ ओपिनियन लिन अथवा दिन। ठीक छ। के त भन्दाखेरि आस्क अथवा गिभ ओपिनियन भन्नको लागि के को प्रयोग हुन्छ त, अर्को थिङ्क अफको प्रयोग हुन्छ। र दुवै पनि कहिलेकाहीँ प्रयोग हुन्छ भनेर हामीले एक्जाम्पल गरेका थियौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ, verb+preposition को पार्ट 3। ठीक छ। ल गरौँ त। 1 I have thought about what you said and I have decided to take your advice. मैले तिमीले भनेको कुरा सोचेँ हैन, कन्सन्ट्रेट गरेँ, कन्सिडर गरेँ, त्यही भएर think about आयो। 2 I need time to make decisions. I like to things carefully. मलाई के रे केही कुरा सोच्नको लागि समय चाहिन्छ है, म चाहिँ त्यो कुरालाई एकदमै केयरफुली ध्यान दिएर सोच्छु भनेको कन्सन्ट्रेट गरेर सोच्छु
भनेर भनेको हो। कन्सन्ट्रेट भन्ने बित्तिकै आई लाइक टु थिङ्क एबाउट थिङ्स केयरफुल्ली। 3. You look serious. What are you? अब थिङ्किङ आउने भयो। What are you thinking about? के को बारेमा सोचिरहेका छौ? के को बारेमा कन्सन्ट्रेट गरिरहेका छौ? 4. That's a good idea. Why didn't I? मैले त्यो किन सोचिनँ? Why didn't I think of that? है, produce an idea भन्ने बित्तिकै of. 5. I don't really want to meet Tom tonight. I will have to ... an excuse. मलाई आज टमसँग भेट्न मन छैन। मैले चाहिँ अब एउटा एक्सक्युज सोच्नु पर्यो, एक्सक्युज प्रड्युस गर्नु पर्यो भनेपछि आई हेभ टु थिङ्क अफ एन एक्सक्युज। 7. I am ... buying a new car. What would you advise me to buy? भनेपछि जब तपाईँले फ्युचरको लागि केही कुरा सोच्नुहुन्छ होइन, त्यो कुरा चाहिँ पोसिबल हुन्छ भनेदेखि चाहिँ फ्युचरको लागि तपाईँले अफ र एबाउट दुवै युज गर्न सक्नुहुन्छ। आई एम थिङ्किङ अफ बाइङ अ न्यू कार अथवा आई एम थिङ्किङ अबाउट बाइङ अ न्यू कार। वाट वुड यु एडभाइस मी टु बाई? 7. When I was offered the job, I didn't accept immediately. I went away and ... it. मैले त्यो तुरुन्तै स्वीकार गरिनँ। म पर गएँ र त्यसलाई चाहिँ सोचेँ, मनन गरेँ। एन्ड थट, किनकि पास्टमा छ, एन्ड थट एबाउट इट फर अ वाइल। इन द एन्ड आई डिसाइडेड टु टेक द जब। अन्तिममा मैले त्यो जब लिएँ। 8. एले भन्यो आई हेभ जस्ट फिनिस्ड रिडिङ द बुक यु लेन्ट मी। तिमीले दिएको बुक मैले पढेर सकाएँ। बीले भन्यो वाट डिड यु ... इट? डिड यु लाइक इट भनेर भनेको छ। हेर्नुहोस् त, वाट डिड यु, तिमीले यसको बारेमा के सोच्यौ त भनेपछि यहाँनिर हेर्नुहोस् त ओपिनियन मागेको छ। वाट डिड यु थिङ्क अफ इट? डिड यु लाइक इट? ओके। 9. हेर्नुहोस् त, एले भन्यो विल यु बी एबल टु हेल्प मी? आई एम नट स्योर। आई विल थिङ्क अफ इट। है, म चाहिँ कन्सिडर गर्छु। यसले भन्यो के तपाईँ मलाई हेल्प गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भनेर भन्यो। बीले भन्यो म पक्का छैन, म त्यसको बारेमा सोध्छु, म कन्सिडर गर्छु। ओके है, कन्सिडर गर्छु भन्ने बित्तिकै त थिङ्क एबाउट इट आउँछ है। मैले ठ्याक्कै लेख्न चाहिँ एबाउट नै खोजेको, तर दिमागले चाहिँ अफ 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 भनिरहेको रहेछ क्या। ठिक छ, आइ एम नट स्योर, म चाहिँ त्यसको बारेमा कन्सन्ट्रेट गर्छु, कन्सिडर गर्छु भनेर भनेको छ। सो आई विल थिङ्क एबाउट इट। अब यसपछि 10 हेरौँ त। आई डोन्ट ... मच ... दिस कफी इज लाइक वाटर। है, आई डोन्ट थिङ्क मच अफ दिस कफी इज लाइक वाटर भनेको आई डोन्ट लाइक दिस कफी भनेर भनेको सरह हो। क्याथरिन इज होम सिक, सी इज अलवेज ... हर फ्यामिली ब्याक होम। सी इज अलवेज थिङ्किङ अफ अथवा सी इज अलवेज थिङ्किङ अबाउट हर फ्यामिली ब्याक होम। एउटा लास्ट छ टु वर्ब। डु यु थिङ्क आई सुड एप्लाई टु डु द कोर्स? डु यु थिङ्क, तिमी मैले यो कोर्सलाई एप्लाई गर्दा कस्तो होला तिमी भन न भनेर उसको ओपिनियन मागेको छ। बीले भन्यो आई कान्ट ... एनी रिजन वाइ नट। अब मैले आफ्नो ओपिनियन दिएँ, मैले चाहिँ यसको कुनै रिजन पनि सोच्न सकिनँ किन नगर्ने त भनेर। सो आई कान्ट, मैले ओपिनियन दिँदाखेरि आई कान्ट थिङ्क अफ एनी रिजन वाइ नट। है, ओके। यस्तै गरी तल अर्को हेरौँ के भनेको छ त। पुट इन द करेक्ट प्रिपोजिसन भनेर भनेको छ। ठिक छ। 1. डिड यु हियर अबाउट द फायर एट द होटल यस्टरडे? आई लभ लिभिङ हियर, आई वुडन्ट ड्रिम अफ गोइङ एनिवेयर एल्स। 3. एले भन्यो आई ह्याड अ स्ट्रेन्ज ड्रिम लास्ट नाइट। बीले भन्यो डिड यु
वाट डिड यु ड्रिम एबाउट है ड्रिमको बारेमा कुरा आउँछ भनेदेखि सुत्ने बेला है सुतेको बेला आउँछ भनेदेखि चाहिँ एबाउट र तपाईँले इमेजिन मात्रै गर्नुहुन्छ भनेदेखि चाहिँ ड्रिम एबाउट अर ड्रिम अफ दुवै युज गर्न सक्नुहुन्छ 4 I love this music. It reminds me a warm day in spring. It reminds me of a warm day in spring. 5 यसले भन्यो we have got no money. What are we going to do? बीले भन्यो डोन्ट वरी म केही कुरा सोध्छु है केही हामीले प्रोड्युस एन आइडिया भन्ने बित्तिकै अफको कुरा गरेका थियौँ सो अफ 6 आवर नेबर्स कम्प्लेन्ड टु अस about the noise we made. 7 Paul was complaining of pains in his chest, so he went to the doctor. 8 He loves his job. He thinks उसले त्यसको बारेमा जहिले सोचिरहन्छ कन्सन्ट्रेट गरिरहन्छ he dreams about it उसले सुत्ने बेला पनि त्यही कुरा बारेमा सोचिरहन्छ he talks about it उसले त्यसकै बारेमा बोलिरहन्छ and I'm fed up with hearing about it हेर्नुहोस् त सबैमा about नै about लाग्ने रहेछ एकदम रमाइलो रहेछ एक्चुअली पढौँ he loves his job he thinks about it all the time he dreams about it and he talks about it and I'm fed up with hearing about it भनेर भनेको छ यस्तै गरी अर्को हेरौँ complete the sentences using these verbs भनेर verb यहाँनिर दिएको छ प्लस अ प्रिपोजिसन जुन चाहिँ मिल्छ त्यो प्रिपोजिसन लेख्नु पर्यो है 1 It was my idea I thought of it first भनेर भनेको छ यहाँ think लाई काटेको छ 2 Ben is never satisfied he is always something अब satisfied नभएपछि कम्प्लेन गर्छ है he is आइसकेको छ so complaining he is always complaining about something 3 I can't make a decision yet I need time to म यो अहिले डिसिजन लिन सक्दिनँ मलाई केही समय लाग्छ सोच्नको लागि I need time to think about your proposal 4 He's not a well-known singer not many people have heard of him not many people have heard of him 5 यसले भन्यो you wouldn't go away without telling me would you भनेर भन्यो बीले रिप्लाई दियो of course not I wouldn't म त यो सोच्न पनि सक्दिनँ I will never do it भनेर भनेको छ I wouldn't dream of it I wouldn't dream of it 6 I would have forgotten my appointment if you hadn't तिमीले नसम्झाइदिएको भए if you hadn't reminded me about it if you hadn't reminded me about it लास्टमा पनि रिमाइन्ड कै कुरा छ 7 हेरौँ त मिल्छ कि मिल्दैन do you see that man over there does he remind you of anybody you know उ त्यो मान्छेलाई त्यहाँ देखिरहेको छौ उसले तिमीले चिनेको मान्छे अरू कसैलाई सम्झाउँछ भनेर भनेको छ उसलाई देखेर अरू कोही मान्छे सम्झिन्छौ तिमीले भनेर भनेको छ रिमाइन्ड यु अफले ठीक छ हो यसरी हामीले गर्यौं एबाउट र अफको verb plus preposition को पार्ट 3 को एक्सरसाइज र यसै गरी हामी पार्ट 4 र पार्ट 5 पनि गर्छौं दुवैको ग्रामेटिकल रुल को भिडियो र एक्सरसाइज तपाईले सबै हेरिदिनु होला र हामीलाई केही समस्या छ भने हामीलाई भन्न सक्नुहुन्छ कमेन्ट मार्फत अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरबाट त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस